योभन्दा अघिल्लो भिडियोमा हामीले लजिकल अपरेटरको बारेमा कुरा गरेका थियौँ भने आजको भिडियो भने हाम्रो असाइनमेन्ट अपरेटरको बारेमा हुनेछ। म सिम्पली नयाँ फाइल बनाउँछु होइन, यो नम्बर टु बिल एसएसआइजिएन असाइनमेन्ट अपरेटर डट सी र यो फाइल भन्यो होइन। त्यस पछाडि अब बेसिक कोड कपी पेस्ट गर्नु परिहाल्यो। यति गरिसकेपछि अब हामी असाइनमेन्ट अपरेटर भनेको के हो भन्ने बारेमा बुझौँ पहिला होइन। अब असाइनमेन्ट अपरेटर भनेको चाहिँ हाम्रो प्रोग्रामिङ लेख्दाखेरि कुनै भेरिएबल हुन्छ होइन, त्यो भेरिएबलभित्र कुनै एउटा सर्टेन एक्सप्रेसन क्यालकुलेट गरिसकेपछि जुन भ्यालु आउँछ नि त्यो चाहिँ हाम्रो पहिलाको भेरिएबलमा तोकेको भेरिएबलमा ल्याएर स्टोर गर्नु पऱ्यो, ल्याएर राख्नु पऱ्यो भने हामीले असाइनमेन्ट अपरेटरको युज गर्नु पर्ने हुन्छ। जस्तै मेरो यहाँनिर एउटा खतरा क्यालकुलेसन गरिरहेको छु होइन, 2.3 सरी 2+3 -4 × 8/16 यस्तो खालको कुनै मैले अपरेसन गरेँ, यो अपरेसनबाट आउने रिजल्ट चाहिँ मैले कुनै एउटा भेरिएबलमा राखिदिनु पऱ्यो। जस्तै मैले एउटा यहाँनिर इन्टिजर ए भन्ने भेरिएबल बनाएको छु होइन, अनि यो भेरिएबलमा लगेर यो सबै भ्यालुहरू चाहिँ मैले स्टोर गर्नु पऱ्यो भने मैले असाइनमेन्ट अपरेटर युज गर्नुपर्ने हुन्छ। जुन असाइनमेन्ट अपरेटर भनेको सिम्पली इक्वल्स टु हो, के न हो जस्तो लाग्थ्यो होला होइन, सिम्पली ए नै हाम्रो सरी यो इक्वल्स टु साइन नै हाम्रो असाइनमेन्ट अपरेटर हो। हामीले मोस्टली वाइडली युज गर्ने भनेको यति हो होइन, तर असाइनमेन्ट अपरेटरको नाममा अरू पनि धेरै अपरेटरहरू छन् जुन कुरा हामीले आजको भिडियोमा पढ्नेछौँ। यसरी पुरै एक्सप्रेसनबाट आएको भ्यालु मात्रै नराखेर मैले सिम्पली ए इज इक्वल टु 2, 3 यस्तै कुराहरू पनि सिम्पली स्टोर गर्न पनि पाउँछु होइन। अब मैले ए सधैँ इन्टिजर मात्रै युज गर्ने गराएछु होइन, मैले अर्को एउटा क्यारेक्टर बी भन्ने भेरिएबल बनाएर यसरी बीभित्र अनि यहाँ कुनै क्यारेक्टर दिन सक्छु। क्यारेक्टर दिँदा चाहिँ यो कोट लगाउनुपर्छ है, सिङ्गल कोट अथवा डबल कोटले लगाउनै पर्ने हुन्छ, यो गर्न सकिहाल्छ होइन। यति थिए हाम्रा इक्वल्स टु असाइनमेन्ट अपरेटर। यो बाहेकका अपरेटरहरू असाइनमेन्ट अपरेटरहरू के हुन्छ तिनीहरूको डिस्कस गरौँ न तिनीहरूको बारेमा। ती भनेको प्लस इज इक्वल टु भन्ने हुन्छ एउटा, त्यस्तै गरी माइनस इज इक्वल सरी माइनस इज इक्वल टु भयो, अनि सबै अपरेटर अनि इज इक्वल टु एस्ट्रिक इज इक्वल टु स्ल्यास इज इक्वल टु मोड इज इक्वल टु मैले पिछे पिछेमा कमा छुट्याएँ होइन। यति नै हुन् हाम्रा असाइनमेन्ट अपरेटरहरू चाहिँ। अब यिनीहरूको मिनिङ के हो, यिनीहरूले कसरी काम गर्छन् भन्ने बारेमा त हामीले डिस्कस गर्ने नि जाउँ। सिम्पली प्लस इज इक्वल टु भनेको चाहिँ के हो भन्नुहुन्छ होइन, जस्तै मैले यहाँनिर ए प्लस इज इक्वल टु बी यो कुनै दुइटा भेरिएबल भयो, यहाँ भ्यालु पनि हुनसक्छ होइन बीको सट्टामा चाहिँ, यो भनेको चाहिँ ए इज इक्वल टु ए प्लस बी हो, यसको मतलब चाहिँ यो हुन्छ। यदि एको भ्यालु अहिले सपोज गरौँ 1 छ भने ए प्लस इज इक्वल टु बी गरेपछि एको भ्यालु इन्क्रिप हुन्छ बीले। अनि त्यस्तै गरी यहाँनिर प्लसको सट्टा माइनस छ भने यहाँ पनि प्लसको सट्टा माइनस हुनु पऱ्यो होइन, यो हुँदा चाहिँ के हुन्छ, एको भ्यालु पहिला जति थियो त्यसमा बीले डिक्रिप हुने भयो, डीले घट्ने भयो। अनि मल्टिप्लिकेसनमा पनि त्यही हो, एको भ्यालु जति छ त्यसमा बीले मल्टिप्लाई हुने भयो। सिम्पली मैले यो कुरा यसरी कपी गर्दै लगिदिन्छु होइन, अनि यहाँनिर भनेको हाम्रो एस्ट्रिक हुने भयो होइन, त्यस्तै गरी यहाँनिर मैले स्ल्यास राख्दिन सक्छु, त्यस्तै गरी यहाँनिर मैले मोड पनि राख्दिन सक्ने भयो। सबैको मिनिङ चाहिँ यही अनुसार हुनेछ, प्र्याक्टिकल गरेर पनि हेर्नु पऱ्यो होइन। प्रिन्ट एफ भन्दा नि यहाँ पहिला मैले इन्टिजर ए इज इक्वल टु 9 भनेर राखिदिन्छु होइन, अनि ए प्लस इज इक्वल टु कतिले इन्क्रिप गरिदिउँ, जस्तै मैले 6 इन्क्रिप गरिदिन्छु है त। अब मैले प्रिन्ट एफभित्र लगेर यसलाई डिस्प्ले त गराउनु पऱ्यो, इन्क्रिप मात्रै गराए त भएन होइन, यो कसरी डिस्प्ले भइरहेको छ बुझ्नु भयो होला, यहाँ बनाउनु भएको भने। अब मैले यसलाई रन गराइदिन्छु, के बिग्रियो त प्रो भन्दाखेरि प्रिन्ट एपको स्पेलिङ बिग्रिया रहेछ, पिआरआई
एनडीएफ इनडेफ रन गराउँछु, ए को भ्यालु 15 आएको छ होइन। त्यस्तै गरी प्लसको सट्टा मैले माइनस गरिदिएँ भने 9बाट 6ले डिक्रिप्ट हुने भयो, घट्ने भयो, घटेर कति हुने रहेछ 3 हुने रहेछ 9 माइनस 6 भनेको। यो भनेको के हो भन्दाखेरि भर्खरै पनि भने हो, त्यही पनि यहाँनिर लेखिदिनु जरुरी ठाने मैले। ए इज इक्वल टु ए माइनस सिक्स हो यसको मतलब चाहिँ होइन, यसको मतलब यो भयो। त्यस्तै गरी मैले यसलाई पुरैलाई कमेन्ट गरेर यो कुरा तलतिर कपी गर्छु, यसलाई अनकमेन्ट गर्छु। अनि यहाँनिर त्यस्तै गरी मैले मोडल मल्टिप्लाई गरिदिन्छु, यो कमेन्ट आउट गरेपछि यो कोड रन हुन्न भन्ने त थाहा होला नि होइन। अनि यस पछाडि 54 हुन्छ, यो भनेको के हो, ए इज इक्वल टु ए इन्टु 54। अब हाम्रो एको पहिला भ्यालु 9 थियो, 9 इन्टु 6 भनेको 50 भयो। त्यस्तै गरी मल्टिप्लिकेसन गऱ्यो भने यो मल्टिप्लिकेसन गरेर हो, डिभिजन गऱ्यो भने त्यही अनुसार डिभिजन हुन्छ, अनि मोडुलस निकाल्यो भने त्यही अनुसार मोडुलस हुने भयो होइन। अहिले यसलाई पनि कमेन्ट आउट गरिदिन्छु, अनि त्यस पछाडि मैले यहाँनिर मोडुलस गरेर पनि हेर्छु होइन, जसले मेरो रिमाइन्डर दिनेछ 9लाई 6ले डिभाइड गर्दाखेरि 3 रिमाइन्डर आउनु पऱ्यो होइन, जुन चाहिँ हाम्रो आएको छ। असाइनमेन्ट अपरेटरमा कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नु होला, नत्र भिडियो मन पराएको छ भने लाइक गरेर च्यानललाई सब्सक्राइब नगरेको भए गरेर जानु होला। धन्यवाद।